Nadi ngagi acho da matang deung te da baju taun ki bolo kharai ming di michi ngagi. Here wind blow every time, you can hear that the sound of the wind because the river is very near. It's so refreshing near river, and also I'm very tired too. I just reached here at this place. My sister-in-law runs small shop near her home for living. This is my acho, daju. Just for glance only, some grocery item and all. Well, this Ashim and Acho, my Acho is having conversation. My hair look too messy because of traveling from Thimphu to Rwandi. Nere ekdamai garam cha ke ani mala pura ninda lagirahe cha maile tyo albumin khako thiyo ni tyo albumin le chahi ke huncha bhane tyo khaepachi chahi ninda auncha ani vomit aaudaina ni ta. त्यो खाएपछि मैले दुइटा खाइदिएको थियो अनि दुइटा खाँदा त निन्द्रा पुरा आइरहेछ तर भोमिट आउनु चाहिँ रोकेन. भोमिट आउनु आउनु आँटेर मुख छोपेर टाउको दुखेर कस्तो बल्ल बल्ल आइपुग्यो. अहिले पनि त्यो निन्द्रा गएको छैन, कस्तो आँखा भरि निन्द्रा निन्द्रा छ. पप्पी, डोन्ट कल मी पप्पी. म त मोटो पनि साह्रै मोटो देखेको हो सानो मान्छे. कति साह्रो मोटो भएको, कति लुते हुनु कोसिस गर्छु त्यति नै मोटो भएर जान्छ. के भएको मेरो जिउ चाहिँ अलिकति खानु पनि हुँदैन हौ, नखाइकन बस्नुपर्छ कि क्या हो. Namsumi boring tembe shabda tintini andi ngagi achukta matangi chimi nana zigimare. This is my brother and sister-in-law house. They are living here. That poster is made during their marriage. So I'm here inside my brother and sister-in-law house. Inside the room, it is so hot, so I feel like going outside. So I came here outside to get fresh air with baby too. पुकुर म यहाँ छु, भ्यू हेर्दै, खोलाको भ्यू हेर्दै, बङ्गदीको भ्यू हेर्दै बसिरहेको छु. किर म रुन्ची रुन्ची पुकुर म खालि रुन्छ. नानीहरू म आएको तर नानी रुन थाले, नानी राखेर म एक्लै आएको हो बाहिर. इभिनिङमा बाहिर निस्किँदा यस्तो फ्रेस हुन्छ कि. मैले चिन फेर्ने लुगा केही नलिकन आएको अनि भोलि नै फर्किने भनेर. अनि अहिले चाहिँ तयारी गरिरहेको छ नानीको लागि, नानीको बर्थडेको लागि. यहाँ ह्याप्पी बर्थडेको उनिरहेको छु. My brother is going to decorate the birthday place. I'm just helping him
देखेन अम्मा हाफ त गरिसक्यो तर यो चाहिँ फाइनल लुक होइन अझै छ गर्नुपर्ने यो चाहिँ ट्रायल मात्रै हो म चाहिँ यहाँ थालबुटुकोहरू धुँदैछु अनि भाउजू चाहिँ दोकानमा छ बिजी छ बर्थडेको लागि तयारीहरू गर्दैछ दोकानमै बसेर म चाहिँ यहाँ घरमा थालबुटुकोहरू धोइदिएको For now, that thing, I'm making dinner. So, sister-in-law and brother might have been very tired too, like me. Ni ngadi minana zedo zumbir thome me chep cha di sini re beume ekdam garam hudacha ki rati pani kusto tatera jiwe tatera hudacha aago bhitra paseko jasto feel hudacha ma chai sabji bhat sabji ke banau banau bhayo aba tyo sadai aafni kitchen bapo kaha saman thaha hunu अनि केही बनाइदिउँ भनेर चाहिँ मैले भात चाहिँ बसाइहालेँ अघि नै अनि भात बसाएर चाहिँ अनि त्यो किनेमा बनाइदिउँ भनेर चाहिँ किनेमा बनाउनुको लागि तयारी गर्दैछु यो प्रेसर कुकरको चाहिँ के हो भने मुसुरी दाल बनाएको दाल पनि बनाउनु अरे दाल खानु मन लाग्यो अरे दाल बनाउँदैछु आइम कटिङ पोटेटो टु मेक विथ किनेमाको सब्जी अनि सङ्खन लबचिङ गच्ची लौङ्गामा चाहिँ लिभी लप्तौँ लिभी किनेमा लौँ लछम्बन लबची किनेमा त्यो सङ्खन लबची लिभी लिभी त के हो त चिखा लिभी जो जो है छेम्दी अनि दालिया जो दौँ यो चाहिँ हो दालको तरकारी दालको दाल अनि चाहिँ किनेमा र आलुको सब्जी यति नै हो बनाएको मैले अहिले पनि अन्डा बनाउँ कि खान सक्दैन राति भयो पुरा निन्दा लागिरहेको छ मलाई चाहिँ पुरा एकदमै निन्दा लागिरहेको छ कि त्यही भएर अब खान्छु त्यो दुइटा मात्रै भनेर खाएको हालमा चाहिँ वङ्गदेव भने एकदमै गरम छ अनि त्यही भएर साह्रो पर्दो रहेछ पुरा गरमले अनि मलाई बोल्न आउँदैन मलाई अलिक बोल्नुमा अलिक प्रब्लम छ हौ बोल्नु सक्दिनँ म त्यति साह्रो नि मलाई यस्तो लाग्छ मलाई चाहिँ मेरो मभित्र चाहिँ त्यस्तै अब क्या ल्याङ्ग्वेज चाहिँ मभित्रमा छैन जस्तो फिल हुन्छ कि जति बोल्नु खोज्छु त्यति नै वर्डै आउँदैन सोच्दा सोच्दा हुन्छ त्यो वर्डहरू के बोल्नुको लागि मलाई त्यस्तो लाग्छ अब मेरोमा त्यो ल्याङ्ग्वेज लर्न गर्नेको एबिलिटी नै छैन जस्तो लाग्छ किनकि अब कति अब मैले कति ब्लग बनाइसकेँ होइन ब्लग त बनाउँछु तर त्यो ब्लग इम्प्रुभ नै हुँदैन अनि त्यो ब्लगमा बोल्नु नै आउँदैन रहेछ मलाई चाहिँ बोल्दाखेरि पनि अनि अब अन्त हो त्यस्तो मात्रै आउँछ कि त्यहाँदेखि अर्को वर्ड आउँदैन कि त्यसको अब जोइन गरेर बोल्छ नि जोइन गरेर बोल्दा त्यस्तो वर्डहरू आउँदैन मलाई कि अनि त्यस्तो लाग्छ मलाई चाहिँ एकदमै पिर लाग्छ बोल्नु पनि न इङ्ग्लिस राम्रो आउँछ ल्याङ्ग्वेज त कुन साह्रो पर्छ मलाई बोल्नु नै ल्याङ्ग्वेज चाहिँ के भएको अब यस्तै अब
युट्युबमा यस्तै ब्लगहरू बनाएर इम्प्रुभ गर्नु भनेर चाहिँ म यो युट्युबमा पनि अलिकति बोल्नु सक्छु कि युट्युबमा आफै क्यामेरा हेरेर बोल्नु सक्छु नि त, आफूले चाहिँ कम्फर्टेबल हुन्छ नि त अरूसँग बोल्न सक्यो भने, त्यही भएर युट्युब खोलेको। अनि त्यही भएर युट्युबमा चाहिँ पहिला म त्यति बोल्थेन पनि, त्यति आउँथेन नि बोल्नु, अहिले चाहिँ त्यति बोलेर बोलेर होला एटलिस्ट अलिकति आउँछ, अलिकति भए पनि आउँछ बोल्नु, पेटे पेटे एकछिन पेटे पेटे भने त्यति साह्रो पेटे पेटे पनि अलिअलि बोल्नु, तर त्यो मभित्र चाहिँ ल्याङ्ग्वेज नै छैन जस्तो लाग्छ। गरम भयो पुरा, सब्जी भात पाक्यो, निन्द्रा लाग्यो, सुत्नु मन लाग्यो मलाई। दाजुभाउजू कहिले आउँछ भने दोकानमा छ नि, उनीहरूको दोकान रन गर्दैछ, उनीहरू चाहिँ सप रन गर्छ, रेस्टुरेन्ट एन्ड कस्तो भन्नु पर्छ, कस्तो भन्नु, ग्रोसरी रेस्टुरेन्ट कम्बार त्यस्तो कि, रेस्टुरेन्ट पनि, रेस्टुरेन्ट टाइममा पनि, ग्रोसरी पनि, त्यहाँदेखि बार पनि, तिनटै। त्यही भएर उनीहरू रन गर्दैछ, मान्छेहरू गएको छैन, आएको छैन अहिले, 10 बजिसक्यो, निन्द्राले मुन आँट्यो म चाहिँ।